अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। जीवनमा मानिसले प्राप्त गर्ने सुख हामीले विभिन्न विषयमा चर्चा परिचर्चा गर्दैछौं, जसमध्ये उच्च कोटिको सुख के हो अर्थात् वास्तविक सुख, जसलाई भगवान श्रीकृष्णको भाषामा भन्दाखेरि भगवान श्रीकृष्णले सात्विकी सुख भनेर भन्नुभयो। त्यो सात्विक सुख के हो त? हामीले आफ्नो दैनन्दिनी व्यवहारमा, आफ्नो जीवनकालमा जति पनि कर्महरू कृत्यहरू गरिराखेका हुन्छौं, ती कृत्य कर्मबाट जुनसुकै प्राणीले पनि, जुनसुकै मानवले पनि सन्तुष्टि खोजेको हुन्छ। जसबाट आफूलाई त्यो सन्तुष्टि प्राप्त हुन्छ, त्यो कर्मलाई उसले सर्वोत्तम ठानेको हुन्छ अनि त्यसरी व्यवहार गर्दै अगाडि बढ्दछ। र यो उच्च कोटिको सुख, सात्विक सुखभित्र इन्द्रियजन्य सुख पर्दैन, विषय भोगसँग सम्बन्धित सुख पर्दैन, मान सम्मान आदर इत्यादिबाट प्राप्त हुने जुन सुख हुन्छ त्यो सुख यसभित्र पर्दैन। र जसले चिरकालसम्म, लामो समयसम्म पनि मानिसलाई सन्तुष्टि प्रदान गरेको हुन्छ, त्यो अवस्था प्राप्त गराउँछ। जस्तो हामीले सुखको परिभाषा गर्दाखेरि कतिखेर हामीलाई सुख सन्तुष्टि मिल्छ, एकदमै निद्रा लागेको छ र त्यति बेला निदाउँदाखेरि एकदमै सन्तुष्टि, त्यो वास्तविक सन्तुष्टि, त्यो वास्तविक सुखको अनुभूति गरेको आफूलाई महसुस हुन्छ। त्यति बेला जब त्यो निद्राबाट जाग्छ अनि निद्राबाट जागिसकेपछि त्यो बिस्तारामा रहिरहँदाखेरि पनि अझै एकैछिन म यहाँ सुतिरहन पाएँ भने अझै आनन्द हुन्छ भन्ने खालको आफूलाई भित्रबाट आउँछ। र त्यो चिजले त्यो तत्कालीन अवस्थामा सन्तुष्टि दिएको हुन्छ। आफ्ना कामहरू पनि थाती राखेर, कतै जानुपर्ने छ, केही काम गर्नुपर्ने छ, ती कुरालाई पनि छोडेर मैले त्यो काम भोलि गर्नु पर्ला भनेर आफ्ना कार्यहरूका लागि, आफ्नो कर्तव्यको लागि पनि भाका सारेर अनि त्यहाँबाट त्यो जुन सन्तुष्टि प्राप्त हुन्छ अनि उठिसकेपछि फेरि त्यही विषयलाई आधार मानेर अगाडि केही सन्तुष्टि प्राप्त भयो, त्यसैबाट सुख प्राप्त भयो। तर केही समयपछि त्यसैले फेरि ओहो, मैले आज यस्तो कर्म गर्नुपर्ने थियो, मेरो यो काम आज छुटी गयो, मैले आज गल्ती गरेँ भनेर अनि त्यही सुखको कारणले अगाडि त्यसैबाट प्राप्त गरेको सन्तुष्टिमा पछाडि फेरि त्यसैमा असन्तुष्टि जन्मिन्छ। यत्तदग्रे विषमिव परिणामे मृतोपमं तत्सुखं सात्विकं प्रोक्तम् आत्मबुद्धि प्रसादजम। भगवान श्रीकृष्णले भन्नुहुन्छ, त्यसदेखि अतिरिक्त जुन अगाडि हामीले वर्णन गर्यौं त्यस्तो सुख नभएर, त्यसदेखि भिन्न जुन प्रारम्भ कालमा, सुरुमा यत्तदग्रे विषमिव, सुरुमा यो त विष जस्तै लाग्छ अरे,
जुन काम निरन्तर गरिराखिएको छ, जुन काममा हामी अभ्यस्त भइराखिएको छ, त्यस्तो कार्यले तत्काल सन्तुष्टि दिन्छ, आनन्द दिन्छ, मैले ठिकै गर्दैछु भन्ने लागिरहन्छ। तर जुन काममा हामी अभ्यस्त छैनौँ, त्यो काम राम्रो होस् अथवा नराम्रो होस्, त्यो काम सुरुमा गाह्रो हुन्छ, एकदमै अप्ठ्यारो जस्तो लाग्छ। त्यो भने त्यसको परिणाम, जसबाट निस्केको परिणाम अत्यन्त राम्रो हुन्छ। त्यसले वास्तविक चिरस्थायी कालसम्म रहने त्यो किसिमको सन्तुष्टि दिन्छ। प्रारम्भको कालमा असहज हुन्छ, तर त्यसको परिणाम सहज हुन्छ। त्यसैलाई उच्च कोटिको सुख भनेर भनियो। भगवान श्रीकृष्णले तीनवटा सुखको तहहरू, तीनवटा सुखका अवस्थाहरू मध्ये उच्च कोटिको सुख, सात्विक सुख, अर्थात् हामीलाई वास्तविक रूपमा लामो समयसम्म जहिले पनि दिइरहने सुख भनेर यसैलाई परिभाषित गर्नुहुन्छ। यही उच्च कोटिको सुखको बारेमा उपदेश गर्नुहुन्छ। जस्तो कि आत्मबुद्धि प्रसादजम, हामीलाई कुनै पनि वस्तुको यथार्थ स्वरूप नपाउँदाखेरि हामी भ्रममा परिराखेका हुन्छौँ। अनि त्यो भ्रममा पर्ने बेलासम्म पनि म भ्रममा छु, मैले वास्तविक यथार्थ कुरो मैले थाहा पाइराखेको छैन भन्ने ज्ञान हुँदैन र हामी त्यो कामबाट ठिकै छ, राम्रै छ भन्ने सम्झिराखेका हुन्छौँ। त्यसबाट तात्कालिक अवस्थामा खुसी नै हुन्छौँ, सन्तुष्ट नै हुन्छौँ। तर जब त्यसको यो चिज, मैले गरिराखेको चिज गलत रहेछ भन्ने कुरा बोध हुन्छ, अनि त्यसपछि बोध भइसकेपछि ओहो मैले त गलत पो गर्दै रहेछु, जब यथार्थ त्यसको स्वरूपको ज्ञान हुन्छ अनि त्यसपछि मैले गलत गर्दै रहेछु भन्ने कुरा उसलाई थाहा हुन्छ। जस्तो कि एकजना कुनै मानिस कुलतमा फस्यो, त्यो कुलतमा फसिसकेपछि उसलाई त्यो चिज एकदमै सहज लाग्छ। जब ती व्यवहारहरूबाट, त्यस्ता नराम्रा कार्यहरूबाट टाढा रहन ऊ सक्दैन। उसले मदिरापान नगरेसम्म उसले एक दिन पनि कटाउन सक्दैन। जब ती कुकृत्यहरू गर्दै जान्छ, त्यसबाट उसले मजा लिइराखेको हुन्छ, त्यो सन्तुष्टि लिइराखेको हुन्छ। त्यसको आरम्भ कालमा त्यसले सुख दियो। त्यति बेला त्यो कुलतमा फसिसकेको मानिसलाई यो गलत हो, यो तिमीले नराम्रो मार्ग अपनाइराखेका छौ, यसले तिमीलाई राम्रो हुन्छ, न तिम्रो परिवारलाई राम्रो हुन्छ, यो कसैको लागि पनि यो उपयुक्त छैन, तसर्थ तिमीले यो मार्ग त्याग गर्नुपर्छ भनेर कसैले भन्यो भने उसलाई रिस उठ्छ। उसले कुनै पनि हालतमा मैले यो चिज छोड्न सक्दिनँ भन्ने उसलाई लाग्छ। भनेको त्यो अरूले सम्झाउँदाखेरि, अरूले उपदेश दिँदाखेरि, अर्थात् मार्गदर्शन गर्दाखेरि उसलाई अत्यन्त असहज लाग्छ। त्यति बेला उसले त्यो कुरालाई सहज रूपमा स्वीकार गर्न सक्दैन र पछि हुँदै जाँदाखेरि आफूले कमाएको, संग्रह गरेको धन सम्पत्ति सबै सकिन्छ, समाजमा भएको एउटा इज्जत, मान, प्रतिष्ठा पनि हराउँदै जान्छ। अनि जसले गर्दा उसका परिवारका सदस्यहरूलाई पनि बोध हुन थाल्छ, ओहो एकजना व्यक्तिको कारणले गर्दाखेरि धेरैलाई नोक्सान भइराखेको हुन्छ। त्यति बेला जब त्यो यथार्थ कुराको बोध हुन्छ, अब परिणाम त्यसको के भयो? परिणाम अत्यन्त नराम्रो हुने भयो। आफ्नो संग्रह गरेको धन सम्पत्ति सकियो,
इज्जत मान प्रतिष्ठा सकियो र अन्य परिवारका सदस्यहरूको उन्नतिमा प्रगतिमा पनि त्यसले बाधा व्यवधान उत्पन्न गरिदिन्छ र जसले गर्दा त्यो आरम्भकालमा जुन व्यक्ति त्यो मार्गमा लागेको छ उसलाई त आनन्द लागेको थियो, उसले त्यसैबाट सन्तुष्टि लिएको थियो। तर त्यही कुराबाट अरूले असन्तुष्टि प्राप्त गरेका छन्, त्यही कुराले अरूलाई दुःख दिइराखेको छ। एकजना त्यसैमा रमाइराखेको छ, अरूलाई त्यही कुराले अत्यन्त पीडा दिइराखेको छ। भने यस किसिमको यो सुख वास्तविक सुख होइन। तर त्यही व्यक्तिलाई जबरजस्त गरेर अरूले सम्झाइ बुझाइ गरेर त्यो मार्ग गलत हो भन्ने कुरा बोध गराउँदाखेरि उसले अब यो मार्ग मैले छोड्छु भनेर त्यो छोड्ने बेलामा उसलाई अत्यन्त गाह्रो हुन्छ, उसलाई विष जस्तै हुन्छ। तर परिणाममा पछि जब त्यो मार्गबाट मुक्त भइसक्छ अनि ओहो म गलत मार्गमा हिँडेको रहेछु, मलाई त त्यो गलत मार्ग भन्ने ज्ञान रहन्छ, म अहिले बल्ल म सचेत भएँ, मैले त त्यो मार्गमा गएर मैले धेरै नोक्सानी गरेछु भन्ने कुरा पछि उसलाई बोध हुन्छ। र वास्तविक सन्तुष्टि भनेको परिणाम अर्थात् त्यो अभ्यास गर्दाखेरि केही बाधा व्यवधान भए पनि परिणाममा त्यसले सन्तुष्टि दिन्छ। हामीले त्यस्तो सुख प्राप्तिको निमित्त प्रयत्न गर्नुपर्छ, त्यस्तो सुख प्राप्तिको निमित्त कर्म गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।